आजदेखि हामी नेपाल राष्ट्र ब्याङ्कको द्वितीय सहायक द्वितीय तहको द्वितीय चरणको परीक्षाको लागि तयारीमा जुटेका छौँ। यो युद्ध स्तरको तयारी हो। अब समयले 10-12 दिन मात्रै छ, 10-11 दिन बाँकी छ भने यहाँहरू प्रथम चरणको युद्ध पार गरेर 15,000 चाहिँ 3500 मैदानमा 3500 प्रतिद्वन्दी रहनुभएको छ। यो 3500 पनि 20-25 जनामा पुग्नुपर्ने भएको हुनाले यो साँच्चै नै युद्ध स्तरको तयारी आवश्यक पर्दछ। मेरो विचारमा यहाँले अस्तिको समय 10-15 दिन रिजल्ट आउनुभन्दा अगाडिको समय पनि नष्ट गर्नुभएको छैन होला, राम्रैसँग पढेर बस्नुभएको छ होला। त्यही भएर अब हामी निर्णायक तहको पढाइ, यसलाई हामी प्रश्न उत्तर र एक्जामिनेसनको रणनीतिक पढाइको तरिकाबाट जान्छौँ। यो एउटा यसलाई हामी रणनीतिसँग पनि जोड्न सक्छौँ। लाइक अब यहाँले 10-12 दिनमा आफ्ना प्रतिस्पर्धीभन्दा केही नम्बर 0.5 एक नम्बर 1.5 नम्बर 2 नम्बर धेर ल्याएर यहाँ सफलता हासिल गर्नुपर्ने भएको हुनाले साँच्चै नै यसलाई तपाईँले रणनीतिक तरिकाले वा विशेष तरिकाबाट वा अरूभन्दा भिन्न तरिकाबाट वा केही आफ्ना सकारात्मक पक्षहरूलाई सबल पक्षहरूलाई अझ सबल बनाएर चाहिँ यहाँले तयारीमा जुट्नुपर्ने हुन्छ। त्यही भएर यसलाई हामी यो यसलाई युद्ध स्तरको तयारी भन्न रुचाउँछौँ। अब सबैलाई जय शम्भू। आज भोलेनाथको कृपा दृष्टि पनि छ, यो महाशिवरात्रिको यहाँहरूलाई शुभकामना। साथै अस्तिको प्रथम चरणको परीक्षा उत्तीर्ण गर्नुभएको हुनाले सबैलाई एक तहको बधाई। यो तर यो अर्ध बधाई हो, पुरा बधाई दिन फेरि पनि यो निर्णायक परीक्षाको नतिजा नै आउनुपर्ने हुन्छ। आज हामी अब केही व्यवस्थापन खण्डका, कम्प्युटर खण्डका र यो अर्थशास्त्रका सम्भावित प्रश्नहरू यहाँ राख्छौँ र त्यसको आधारमा चाहिँ हामी त्यसलाई कसरी एन्सर लेख्ने भन्ने कुरा त्यसरी अगाडि बढ्छौँ। र यहाँहरूले यो क्वेसनको एन्सर लेखेर पठाउनुहुन्छ, 10 क्वेसनको एन्सर लेखेर यहाँ हामीलाई पठाउनुहुन्छ, त्यसको पेपर चेक हुन्छ र त्यही त्यहाँको यहाँहरूको कमेन्ट हुन्छ। र अर्को क्लासमा फेरि यो हामी भोलि अथवा अर्को दिन क्लास सुरु गर्नुभन्दा अगाडि यहाँको समग्र लेखाइ कस्तो थियो र लेखाइ कस्तो हुनुपर्छ त्यसको लागि पनि हामी यसमा छलफल गर्छौँ। र यसको अर्को पाटो भनेको हरेक दिन यहाँहरूसँगको इन्टरेक्सनबाट यहाँहरूका कमी कमजोरीहरू थाहा पाइँदै जान्छ र त्यसको आधारमा कसरी उत्तर राम्रो लेख्न सकिन्छ भनेर चाहिँ त्यो लेखनशिपको पनि कुरा हामी यहाँ जोडेर लान्छौँ। त्यही भएर एउटा त विषयवस्तुको यदि कुनै कन्टेन्टमा यहाँलाई समस्या छ भने त्यसलाई पनि हामी निराकरण गर्छौँ, त्यसलाई पनि हामी कसरी त्यसलाई बुझ्ने बनाउने भन्ने त्यतातिर जान्छौँ, एउटा कन्टेन्टको सफाइ। दोस्रो कुरा, परीक्षामा कसरी लेख्दाखेरि चाहिँ बढी उत्तर आउन सक्छ भन्ने कुराको अर्को लेखन शैलीको कुरा, र तेस्रो चाहिँ उत्तरै लेखेर त्यो उत्तरमा कसरी बाँधिएर चाहिँ उत्तर राम्रो लेख्ने भन्ने कुराको यहाँहरूलाई त्यो कुरा हामी यहाँ छलफल गर्छौँ। त्यही भएर यसलाई यो महत्त्वपूर्ण क्षणमा महत्त्वपूर्ण तयारी र यहाँहरूको सबैको साथ सहयोग उमङ्ग देखेर अत्यन्त खुसी भएको छ, लागेको छ हामीलाई। अब हामी एक एकवटा क्वेसन गर्दै पहिला क्वेसन एन्सर तरिकाबाट छलफल गर्छौँ। त्यस पछाडि अन्त्यमा केही तपाईँलाई केही जिज्ञासा छन् भने त्यो जिज्ञासाहरू यो यो युनिटमा चाहिँ अलिकति समस्या छ भन्ने भयो भने त्यसलाई पनि हामी छलफल गर्दै जान्छौँ, वा अर्को दिन क्वेसन सेट गर्दाखेरि ती कुराहरूलाई त्यहाँ समेटेर त्यसको उत्तर कसरी लेख्ने भन्ने कुरा पनि हामी छलफलको विषय बनाउँछौँ। कुनै क्वेसन यहाँलाई गाह्रो लागेको छ भने त्यो क्वेसन नै टाइप गरेर पठाउनु भयो भने त्यो क्वेसनको बारेमा हामी केही महत्त्वपूर्ण क्वेसन जुन एक्जामिनेसनमा आउनेवाला छ वा महत्त्वपूर्ण क्वेसनहरू छ भने त्यसलाई पनि हामी छलफल गर्छौँ यो क्लासमा। त्यही भएर यहाँले एन्सर पठाउँदाखेरि क्वेसन पनि यदि कुनै कुनै अत्यन्त गाह्रो वा तपाईँलाई चाहिँ नबुझेको छ भने मात्रै, अदरवाइज त्यसलाई हामी फेरि धेरै समय त्यतातिर लाग्दैनौँ, क्वेसन एन्सरमा नै जान्छौँ। त्यसरी नै हामी यो क्लास सञ्चालन गर्छौँ। विमल भाइलाई पनि नमस्कार। आरबिबी पास गर्नुभएको थियो, अब एनआरबी पनि पास गर्नुपर्छ विमललाई। अब